यो v by foil फर्स्ट हार्मोनिकलाई 5 ले मल्टिप्लाई गरेपछि फिफ्थ हार्मोनिक भयो. दिस इज फिफ्थ harmonic and this is called second overtone. त्यसैले बुझ्नु पर्यो हामीले. ठीक छ. त्यसपछि अब मेरो कुरा भन्छु. यहाँ ए फन्डामेन्टल मोड जुन छ नि यहाँ राम्रो छ है. अब केही सर्ट क्वेशनहरु पनि यसैमा आउँछन्. मलाई 12 को एक्जाम दिनलाई पनि काम लाग्ने कुराहरु केही म गर्दिन्छु यहाँ. ए हामीले के बुझ्नु पर्यो भने यो हार्मोनिक हो तर ओभरटोन होइन. ओभरटोन त यहाँबाट सुरु हुन्छ, यहाँबाट ओभरटोन हुँदै जान्छ अब है. त्यसैले म के भन्छु भने all the higher frequencies भने के f2 f3 f4 f5 f6 जतिसुकै तल जान्छ. all the higher frequencies except fundamental frequency, फन्डामेन्टल बाहेक का हायर फ्रिक्वेन्सीहरुलाई के भन्छ हामी ओभरटोन भन्छ. ओभरटोन भन्ने वर्ड कहाँबाट सुरु भएको छ? यो हायर फ्रिक्वेन्सीमा f1 छोडेर फन्डामेन्टललाई छोडेर फन्डामेन्टल भन्दा पछाडीका फ्रिक्वेन्सीजहरु हायर फ्रिक्वेन्सीजहरुलाई हामी के भन्छौं? ओभरटोन भन्छौं. त्यही भएर मैले के भने all higher frequencies or except fundamental mode अथवा फन्डामेन्टल फ्रिक्वेन्सी or are called overtone. तिमीलाई यो कलेजमा बाइ द वे ओभरटोनको डेफिनेसन आयो भने लेख्न सजिलो हुन्छ हैन. एक्जाममा क्वेशन सोध्यो व्हाट आर द ओभरटोन्स भन्यो भने यही लेख्दिने. all higher frequencies except fundamental frequency are called overtone. हो. अब अर्को हेरौँ. फन्डामेन्टल मोड यो हो. v by foil फन्डामेन्टल छ. फन्डामेन्टलको अगाडि 3 छ, फन्डामेन्टलको अगाडि 5 छ. अब उतापट्टि ओपनमा त 1 2 3 4 सबै आउँछ, अल प्रेजेन्ट हुन्छ भनेपछि के भन्नु पर्यो? अब यहाँ लास्टमा इंटीग्रल मल्टिपल. इंटीग्रल भने के हुन्छ? n हुन्छ. n भनेको 1 2 3 4 5 6 सबै हुन्छ. इन्टिजर भने के त सबै भयो. त्यही भएर इंटीग्रल मल्टिपल अफ फन्डामेन्टल मोड. इंटीग्रल मल्टिपल अफ फन्डामेन्टल मोड v by foil के हो? फन्डामेन्टल मोड f1 हो. The integral multiple of fundamental mode is called harmonic. Multiple of fundamental mode is called harmonic. ल मैले तिमीलाई अड इभन हाम्रो मतलब छैन. मैले यतापट्टि त तिमीहरुको यहाँ त के हुन्छ? यस्तो त इभन पनि आउँछ नि त. त्यही भएर मैले इन्टिग्रल भनेपछि अड इभन दुईटै हुन्छ. त्यसलाई हामी के भन्छौं? हार्मोनिक भन्छौं. त्यो कुनै घोकेर लेखेको होइन. यो डेफिनेसन आफै यो कन्सेप्टले बताइरहेछ हामीले. अब हामीलाई थर्ड मोडसम्म हामीले लेखेका थियौं. एउटा हामी nth मोड एड गर्न सक्छौं. nth मोड हैन. अब nth मोड भनेको के हुन्छ? सेकेन्ड मोड हुँदा 3 आयो, थर्ड मोड हुँदा 5 आयो, डबल -1. 3 हुँदा 5 आयो, डबल -1. त्यसपछि n हुँदा कति आउँछ? डबल -1. त 2n - 1. ल यस्तो याद राख्ने. यो nth मोड हो तर nth ओभरटोन होइन. किन तिमीलाई थाहा छ कि मोड -1 चाहिँ ओभरटोन हुन्छ. मोड भन्दा एक कम ओभरटोन हुन्छ. यो nth मोड हो तर nth ओभरटोन होइन. n - 1 ओभरटोन. अब हामी जाउँ ओपन अर्गेन पाइपमा.
जतिवटा मोड त्यतिवटै नोड फन्डामेन्टल मोड एउटा मात्र नोड पाइपको लेन्थ कति यल वेभको लेन्थ कति नोडदेखि नोड ल्याम्डा बाई 4 नोडदेखि एन्टी नोड ल्याम्डा बाई 4 नोडदेखि एन्टी नोड ल्याम्डा बाई 4 त ल्याम्डा बाई 2 ल्याम्डा इज इक्वल टु 2l b by 2l this is the first harmonic यसलाई पनि TONE टोन भनेर भनिन्छ सेकेन्ड मोड दुईवटा नोड सेकेन्ड मोड दुईटा नोड पाइपको लेन्थ यल छ वेभको लेन्थ नोडदेखि एन्टी नोड ल्याम्डा बाई 4 नोडदेखि एन्टी नोड ल्याम्डा बाई 4 बीचमा ल्याम्डा बाई 2 ल्याम्डा बाई 4 भनेको ल्याम्डा बाई 2 हुन्छ बीचको ल्याम्डाको त ल्याम्डा भयो त्यसलाई यस्तो पनि लेख्न सकिन्छ तलमाथि नै 2 र 2 ले मल्टिप्लाई गर्न सकिन्छ त v by 2l भने के हो v by 2l भनेको फन्डामेन्ट फर्स्ट हार्मोनिक 2 ले मल्टिप्लाई गरेपछि सेकेन्ड हार्मोनिक आयो सेकेन्ड हार्मोनिक यो हार्मोनिक हो यो फर्स्ट हार्मोनिकलाई 2 ले मल्टिप्लाई गरेपछि सेकेन्ड हार्मोनिक भयो थर्ड मोड तीनवटै नोड यसलाई के पनि भन्छौँ हामी फर्स्ट ओभरटोन भन्छौँ हैन किन माथिको टोन हो नि त ल पाइपको लेन्थ यल वेभको लेन्थ 3 ल्याम्डा बाई 2 ल्याम्डा इज इक्वल टु 2l बाई 3 उल्टेर माथि गयो 3b बाई 2l थर्ड हार्मोनिक सेकेन्ड ओभरटोन हेर त नोडदेखि एन्टी नोड ल्याम्डा बाई 4 नोडदेखि एन्टी नोड ल्याम्डा बाई 4 नोडदेखि नोड ल्याम्डा बाई 2 जोड त ल्याम्डा बाई 4 गर्दा ल्याम्डा बाई 2 हुन्छ बीचको ल्याम्डा बाई 2 छ भनेपछि ल्याम्डा बाई 2 र ल्याम्डा बाई 2 जोड्दा ल्याम्डा हुन्छ पाइपको लेन्थ कति यल वेभको लेन्थ कति ल्याम्डा त्यसपछि यो ल्याम्डाको ठाउँमा लगाएर यल हाल्यौ त ल्याम्डाको भ्यालु यल भयो नि त इक्वेसन भन्दा त्यो v by l भयो
nth मोड हेर त सेकेन्ड मोड हुँदा 2 नै आयो, थर्ड मोड हुँदा 3 नै आयो, त्यसपछि nth मोड हुँदा n नै आउँछ। एउटा कुरा याद राख, यो nth मोड हो तर nth ओभरटोन होइन, किनभने मोड भन्दा एक कम ओभरटोन हुन्छ, n -1th ओभरटोन हो। म फर्मुलाको प्र्याक्टिसको लागि एउटा क्वेसन दिन चाहन्छु। एक्चुअली क्वेसन प्र्याक्टिस गरौँ, यही फर्मुलालाई युज गरेर क्वेसन गर्नुपर्ने हुन्छ र क्वेसन गरौँ। अब हेरौँ है त, तिमीहरूको एन्सर त मैले देखिरहेको छु होइन, मैले गरेको एन्सर मैले देखिरहेको छु। एकचोटि अब बोर्डबाटै चेक गरौँ, कसले गरे मिल्यो, कसले गरे मिलेन, होइन त। क्लोज अर्ग्यानपट्टि हेरौँ है त पहिला। क्लोजमा के भनेको छ, nth ओभरटोन चाहियो, यो nth मोड हो। तिमीले के गर्यो, कतिजनाले यो र त्यो डिभाइड गरिरहेछ, त्यो एकदम रङ एन्सर हो। nth मोडको रेसियो भने यो र यो डिभाइड गरेर एन्सर आउँथ्यो, त्यो माइनसमा आउँथ्यो, त्यो मिलेन। अब हामी के गर्नु पर्यो, nth मोडबाट हामीलाई यो n -1th ओभरटोन हो, nth ओभरटोनलाई एक स्टेप तल जाऊ न, अझ 2 n को ठाउँमा n + 1 हाल, किनभने nth मोड भनेको n -1th ओभरटोन हो। त्यसपछि n + 1th मोड भइदियो भने के हुन्छ, भयो भने
n + 1 हाल्नु पर्यो त्यसपछि n को ठाउँमा n + 1 हाल्नु पर्यो यहाँ n छ बाहिर 2 छ 2 नै होस् n + 1 फेरि हाल्ने अनि v/foil भयो यो चाहिँ n th ओभरटर्न हुन्छ हेर त n + 1 th मोड चाहिँ n th ओभरटर्न हुन्छ एउटा पार्ट यो भयो यतापट्टि छ यो के हो n - 1 th OT हो ओभरटर्न त्यसपछि n th ओभरटर्न चाहियो भनेको n + 1 th मोड चाहियो नि दुईजना डिभाइड हाल्नु यसले के आउँछ 2n + 1 आउँछ यो ल 2n + 1 v/foil यसको n th ओभरटर्न यसको n th ओभरटर्न यही हो त कति आयो त दिस इज द आन्सर तिमीलाई सजिलोको लागि अर्को तरिका पनि छ फर्स्ट ओभरटर्न हुँदा 3v/foil हुन्छ यहाँ राम्रोसँग हेर यहाँ हेर फर्स्ट ओभरटर्न हुँदा 3 लेख्नुपर्छ भने n th ओभरटर्न हुँदा कति लेख्नुपर्छ 1 हुँदा 3 भने के डबल + 1 सेकेन्ड ओभरटर्न हुँदा 5 भने के डबल + 1 त्यसपछि n th हुँदा के त 2n + 1 2n + 1 हैन मैले भने कुरा बुझ त केही बुझेर नि यहाँ भयो फर्स्ट ओभरटर्न हुँदा 3v/foil लेख्नुपर्छ भने फर्स्ट हुँदा 3 लेख्नुपर्छ हेर त फर्स्ट ओभरटर्न हुँदा 3 लेख्नुपर्छ भने n th ओभरटर्न हुँदा कति लेख्नु पर्ला फर्स्ट हुँदा 3 भने के डबल + 1 2n + 1 सेकेन्ड हुँदा 5 भने के सेकेन्ड ओभरटर्न हुँदा 5v लेख्नुपर्छ भने n th ओभरटर्न हुँदा कति v लेख्नु पर्ला सेकेन्ड हुँदा 5 भने के डबल + 1 हैन डबल 2 2 4 + 1 त्यसपछि n हुँदा n + 2n + 1 याक यहीबाट फर्स्ट हेरेर पनि n th केस गर्न सकिन्छ यसरी भ्यालु राखेर पनि पर्दैन ओपनमा हेर हेर त फर्स्ट ओभरटर्न हुँदा 2 लेख्नुपर्छ 1 हुँदा 2 सेकेन्ड ओभरटर्न हुँदा 3 लेख्नुपर्छ सेकेन्ड हुँदा 3 भनेको एक बढी हैन हेर न 1 हुँदा 2 भने पनि एक बढी 2 हुँदा 3 भने नि n + 1 त्यसपछि n th हुँदा n + 1 यो n th ओभरटर्न हो नि त n th ओभरटर्न हुँदा एक बढी n + 1 त्यही n + 1 आयो यहाँ अब दुईटाको रेशियो निकाल्न त सकिहाल्छ डिभाइड गर्ने लेन्थको रेशियो चाहियो हामीलाई सजिलो क्वेशन दिएको
युनिसन भनेको इक्वल, सबैले गर्नु पर्यो नि हैन, सजिलो क्वेसन त सबैले मिलाउनु पर्यो नि। हो यस्तो रेसियोको क्वेसन आउँदा अगाडि जुन छ त्यसलाई पहिला राख्ने, जस्तै यसमा पहिला क्लोज छ, क्लोज टु ओपन निकाल्नुपर्छ। यस्तो सजिलो क्वेसनको पनि तिमीहरूको कतिपयको आन्सर चाहिँ रङ देखिरहेको छु, मलाई अचम्म लागिरहेको छ। तपाईँको फर्मुला यही छ बोर्डमै। क्लोज को फर्स्ट ओभरमा 3b by 4l क्लोज। युनिसन भनेको इक्वल, ओपन को सेकेन्ड ओभरटर्न 3b by 2l। अहिलेको टेबल हेर, आफूले टिपेको टेबल त्यसमै थाहा भइहाल्छ। टेबलमा त्यो टेबलमा हेर्दा तिमीले देख्छौ क्लोज को फर्स्ट ओभरटर्न भनेको 3b by 4l छ र ओपन को सेकेन्ड ओभरटर्न भनेको 3b by 2l छ। दुईटा युनिसन छ। हामीलाई यल क्लोज टु यल ओपन चाहिएको छ। युनिसन भनेको इक्वल, अक्टेभ। अक्टेभको मिनिङ भनेको डबल हुन्छ है। म त्यो न्युमेरिकल आइसी गर्नु, अक्टेभ भने डबल हुन्छ।
अघिको क्वेसनको एन्सर यो भन्दा अघिल्लो क्वेसनको एन्सर 1:2 हुन्छ है। खोइ त एकजनाको मात्रै एन्सर आयो, सबैले गरोस् भनेर दिएको। अब 12 को हुने गरी गर्ने भनेको त हेर रिभिजन क्लास भएको बेला मात्रै हो। मैले अहिले अब त्यो प्लानिङ गरिनँ होइन, रिभिजन क्लास हुन्छ होला भोलिबाट, अनि त्यसमा चाहिँ गर्नु पर्ला है। अब आज मैले इन्ट्रान्स मोडलबाटै गएँ। खोइ यो क्वेसनको त एन्सर एकदम कम आयो, तीनजना भन्दा आएन। हेर त, एउटा क्लोज अर्गन पाइप छ, फन्डामेन्टल फ्रिक्वेन्सी कति होला भनेर सोधेको छ। F2 3F1 हुन्छ, 5F1 हुन्छ, 7F1 हुन्छ, यस्तो हुँदै जान्छ क्लोजमा। अब एकचोटि क्वेसन हेरौँ। क्लोज अर्गन पाइप इज भाइब्रेटिङ विथ फ्रिक्वेन्सी 135 हर्ट्ज एन्ड नेक्स्ट हायर फ्रिक्वेन्सी 165 हर्ट्ज, फन्डामेन्टल कति भन्छ। त्यसपछि यो 135 र 165 चाहिँ फन्डामेन्टल होइन रहेछ भन्ने हामीलाई थाहा भयो, किनभने फन्डामेन्टलै उसले सोधिरहेछ भने यो दुईटा त फन्डामेन्टल होइन भनेपछि त एउटा यो होला, एउटा यो होला, नभए यो र यो होला, यो 135 होला, यो 165 होला, नभए 7 र 9F1 होला, जुन भए पनि लिए हुन्छ, दुईटा केही फरक पर्दैन है। भनेपछि यदि यो हो भने तिमीलाई लाग्ला सर F1 ले डिभाइड गरिदिनुस्, 3 ले डिभाइड गर्नुस्, F1 आइहाल्छ। कसरी भन्ला होइन सर 5 ले डिभाइड गरौँ, F1 चाहियो हो, F1 आइहाल्छ हामीलाई। तर यसले दिने F1 र यसले दिने F1 त फरक आउँछ नि त। एउटै पाइपको दुईटा फन्डामेन्टल फ्रिक्वेन्सी त कहिले पनि हुँदैन। हामीले के गर्नु पर्यो, यसलाई N/F1 लेख्नु पर्यो। यो भन्दा यो 2 बढी छ नि त, 3 पछि 5 छ नि, 2 बढी छ नि त, N+2 हुने भयो। अब त्यसपछि यो यदि तिमीले यसलाई N लियो भने यो N+2 हुन्थ्यो, यदि तिमीले यसलाई N लियो भने यो N+2 हुन्थ्यो। N लाई हटाइदिउँ, सबट्र्याक्ट गर त, F1 = 15 हर्ट्ज आउँछ। दिस इज द एन्सर। क्लियर छ हैन? ल त्यसो भए जसरी गर्दा नि हाम्रो यसमा 15 हर्ट्ज आयो है। अर्को एउटा क्वेसन गरौँ त्यसो भए। अब यसमा म तिमीलाई एउटा क्वेसन, एन ओपन अर्गन पाइप is vibrating with frequency
F naught in its fundamental mode. फंडामेंटल मोड में F naught फ्रिक्वेन्सी भाइब्रेट गरिरहेछ एउटा ओपन अर्गन पाइप छ it is vertically aft immersed in liquid the new frequency कति होला हामीसँग ओपन अर्गन पाइप छ फंडामेंटल फ्रिक्वेन्सी कति दियो क्वेशनमा F naught ठीक छ अब हेर्नु यसले के भन्छ भर्टिकली हाफ इमर्स इन लिक्विड भन्छ त F naught को फर्ममा त हामीसँग V/12 भइगयो ओपन अर्गन हुँदा V/12 आयो अब यसले भन्छ इट इज भर्टिकली हाफ इमर्स इन लिक्विड हो यसलाई लिक्विडमा हाफ डुबाइदिनु ल अब क्वेशनको सेकेन्ड पार्टमा जाउँ हामी हो ल हेर हाफ लिक्विडमा डुबाइदिउँ लिक्विडमा हाफ डुबाउन साथै के भयो यो त क्लोज अर्गन पाइपमा चेन्ज भयो त क्लोजमा चेन्ज हुन्छ भने यसको फ्रिक्वेन्सी कति भयो V/12 मा गयो हो क्लोज अर्गन पाइपमा चेन्ज हुन साथै फ्रिक्वेन्सीको भ्यालु V/12 भयो तर लेन्थ अब अघि कति थियो L अब लेन्थ कति हुन्छ L/2 हुन्छ किन लेन्थ त क्लोजको लेन्थ यति मात्रै हो नि त क्लोज त लेन्थ यतिमा ओपनको लेन्थ L थियो क्लोजको लेन्थ कति भयो त L/2 भयो त क्लोज पनि भयो V/12 पनि भयो लेन्थ पनि हाफ भयो भने चाहिँ लेन्थ आधी गर्दियो L/2 गर्नु पर्यो त आयो कति त F प्राइम इक्वल टु V/12 आयो त V/12 त सेम हुँदो रहेछ हामीले F naught मा नै राइट हाल्नु पर्यो फ्रिक्वेन्सी सेम हुँदो रहेछ केही पनि चेन्ज आएन ठीक छ अब त सेम हुँदो रहेछ F naught नै आयो हाम्रो एन्सर हैन F naught नै भयो त्यसरी हामी यो क्वेशन सल्भ भयो ल म अब तिमीहरुलाई यसमा अलिकति एउटा एन्ड करेक्सनको कन्सेप्ट थप्छु अब
अब इनकरेक्सनको कन्सेप्टलाई हामीले कसरी हेर्न सक्छौँ? जस्तै हामीले यति बेरसम्म के पढेका थियौँ? यो क्लोजर ग्यान पाइप हो हैन? यहाँ ब्लास्ट अफ एयर दियो भने वेभ गएर ठोकिन्छ, रिफ्लेक्सन भएर फर्केर आउँछ भनेपछि एउटा नोड एउटा एन्टिनोडको फर्मेसन हुन्छ भनेर हामीले पढेका थियौँ अहिलेसम्म फन्डामेन्टल मोडमा हैन? अब यहाँबाट एउटा कुरा हामीले के बुझ्नु पर्यो भने एक्सपेरिमेन्टले के पत्ता लाग्यो भने एन्टिनोड इज फर्म नट एट द माउथ। एक्सपेरिमेन्टले के भन्छ भने एन्टिनोड माउथमा बन्दैन, माउथभन्दा बाहिर बन्छ है। किन बाहिर बन्छ? अलिकति बाहिर आयो, यहाँनिर बन्यो एन्टिनोड। किन बाहिर बन्छ भन्दा पार्टिकल्सहरूलाई माउथभन्दा बाहिर चाहिँ अझ म्याक्सिमम एम्प्लिट्युडले फ्रिडम हुँदो रहेछ भाइब्रेट गर्नलाई। मैले के भने दुईटा पोइन्ट बोलिरहेको छु अहिले। एन्टिनोड इज फर्म्ड not at the mouth of tube but just outside the mouth। एउटा कुरा यो किन? because particles are free to vibrate outside the mouth with maximum amplitude, ठिक छ? यो कुरा बुझ्नु पर्यो। र लास्टमा इन्टरकरेक्सन के रहेछ त भन्दा the distance of antinode from the mouth of tube is called incorrection। त्यसलाई हामी इन्करेक्सन भनेर भन्छौँ हो। माउथदेखि एन्टिनोडसम्मको यो डिस्टेन्सलाई हामी के भन्छौँ? इन्करेक्सन भन्छौँ। यो कुरा हामीले बुझ्नु पर्यो। त्यसपछि पाइपको लेन्थ कति? यल। तुम्हालाई एक्जाममा व्हाट इज इन्करेक्सन एन्ड व्हाई इट इज नेसेसरी भन्यो भने यही लेख्ने। व्हाट इज इन्करेक्सन भन्यो भने लास्टको एन्सर लेख्ने, व्हाई नेसेसरी भन्यो भने सेकेन्डको पोइन्ट लेख्ने, किन इन्करेक्सन चाहिन्छ भनेर सेकेन्ड पोइन्ट लेख्ने है। ठिक छ? अब पाइपको लेन्थ यल छ, त्यसपछि यल प्लस ई इज इक्वल टु नोडदेखि एन्टिनोड कति भयो? लैम्डा बाई 4। सो लैम्डा इज इक्वल टू 4 टाइम्स यल प्लस ई भयो। F1 इज इक्वल टू v बाई लैम्डा। v बाई लैम्डा को भ्यालु कति? 4l प्लस e। ल कति बाहिर लिने त? इनकरेक्सन 0.3 टाइम्स डायमिटर अफ द ट्यूब लिने हो। b भनेको ट्यूबको डायमिटर 0.3 टाइम्स डायमिटर लिँदा जति बाहिर जान्छ एन्टिनोड त्यति बाहिर लिने। यो भयो क्लोज को केसमा। हैन? अब ओपन को केसमा के हुन्छ? ओपनमा पनि त्यही हो। हामीलाई यतापट्टि पनि एन्टिनोड बाहिर निस्किने भयो, यतापट्टि पनि एन्टिनोड बाहिर निस्किने भयो, दुईटै पार्टमा। यहाँ एन्टिनोड छ, यसमा पनि के छ भने यहाँ पनि एन्टिनोड छ, यो लेन्थ यल छ, इनकरेक्सन ई हैन? दुवैतिर हामीले इनकरेक्सन लिनुपर्ने भयो।
हैन अब पाइपको लेन्थ कति यल वेभको लेन्थ कति भयो त अब वेभको लेन्थ पाइपको लेन्थ यल छ वेभको लेन्थ यल प्लस ई र ई जोड्दा 2e इज इक्वल टु नोडदेखि एन्टिनोड ल्याम्डा बाई 4 नोडदेखि एन्टिनोड ल्याम्डा बाई 4 आयो ल्याम्डा बाई 2 ल्याम्डा इज इक्वल टु 2 टाइम्स यल प्लस 2e हामीलाई चाहिएको छ के त फ्रिक्वेन्सी हैन त फ्रिक्वेन्सी छ भने f इज इक्वल टु v बाई ल्याम्डा गरिदिउँ त f1 इज इक्वल टु के आयो त भन्दा v बाई ट्वाइस यल प्लस के भयो त 2e भयो हैन इनकरेक्सन सिधै आयो हैन अब एम्प्लिट्युड त यस्तो हो भाइ एम्प्लिट्युड त कस्तो भने अब यहाँ मलाई एउटा यो राजीव चौधरी भन्ने भाइले एउटा क्वेसन सोधेको छ मैले यो क्वेसनको खास थिम त मैले बुझिनँ है के सोध्न खोजे हो भनेर यङ मोड अफ भाइब्रेसनमा सिरिज अफ एन्टिनोड्स बन्छ ठिक छ बट तिनीहरूको एम्प्लिट्युड सेम हुन्छ र सर माउथमा फ्रीली भाइब्रेट गरेको गर्न परेकोले त्यस्तो एम्प्लिट्युड हल्का बढी हुँदैन र भनेको छ है अब भित्रको एम्प्लिट्युड त सेम हुन्छ भाइ पाइप भित्रको एम्प्लिट्युड चाहिँ सेम हुन्छ अब त्योभन्दा बाहिर चाहिँ के हुन्छ भने भित्र बनेको एम्प्लिट्युड भन्दा बाहिर चाहिँ के हुन्छ भने त्यो एम्प्लिट्युड यो भन्दा नि अझ बढी म्याक्सिमम हुन्छ क्या एन्टिनोडको एम्प्लिट्युड जुन हुन्छ त्यो अझ बढी हुन्छ किनभने त्यसलाई फ्रिडम भयो नि त पार्टिकललाई त्यो माथि पनि ठोकिने भएन तल पनि ठोकिने भएन हो दुवै ठाउँमा नठोकिने भइसकेपछि तिनीहरूको एम्प्लिट्युड के हुनुभयो भने बाहिर त अझ बढी म्याक्सिमम एम्प्लिट्युडले फ्रिडम गर्ने भयो नि त भाइब्रेट गर्ने भयो नि त हैन त्यो भाइब्रेसनको लागि फ्रिडम पाउने भयो क्या पार्टिकलले त्यही भएर एम्प्लिट्युड अलिकति बढ्छ बाहिर भन्न खोजेको कारण त्यही भएर हो ल मैले अब इनकरेक्सनसम्म यहाँ गरेँ है अब हामी आजलाई चाहिँ हामी यति नै गर्छौँ अब अर्को क्लासमा चाहिँ म यो एम्प्लिट्युडको यो जुन यो इनकरेक्सन छ यो इनकरेक्सनको एप्लिकेसन चाहिँ म रेजोनेन्स ट्युबमा लगाएर गराउँछु है ई कति हो भनेर सोधेर मैले 0.3 टाइम्स डायमिटर भनेर अहिले लेखिसकेको छु ईको भ्यालु त्यसले गर्दाखेरि आजलाई हामी यति नै गरौँ अब अर्को क्लासमा चाहिँ म तिमीहरूलाई अब रिभिजन क्लास भयो भने रिभिजन गराइदिन्छु है मेरो क्लास परेन भने म अर्को क्लासमा चाहिँ रेजोनेन्स ट्युबबाट सुरु गर्छु त्यसको एप्लिकेसन चाहिँ म रेजोनेन्स ट्युबमा गराइदिन्छु है ल आजलाई हामी यति नै गरौँ ओके थ्याङ्क यू एभ्रीबडी